नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, विद्यालय क्षेत्र तथा अतिव्यस्त चोकहरूमा बाटो पार गर्दा हुन सक्ने दुर्घटना रोक्न राजधानीको 26 स्थानमा आकाशे पुल बनाइएको छ। 19 स्थानमा निर्माण भइरहेका छन्, तर पर्याप्त आकाशे पुल भएन भन्दै आवाज उठाउने यात्रुहरूले नै ती पुलको प्रयोग नगर्ने गरेको पाइएको छ। सबैभन्दा बढी आवश्यकता महसुस गर्दै बनाइएको जमल, रत्नपार्क, मध्य बानेश्वर लगायतका क्षेत्रका पुलहरूमा भने अधिकांश पैदल यात्रु हिँड्दैनन्। उनीहरू जोखिम मोलेरै पुल मुनिबाटै बाटो काट्छन्। ती क्षेत्रमा हेर्ने हो भने आकाशे पुलको खुड्किला चढ्न अल्छी मान्दै पैदल यात्रुहरू तीव्र गतिमा आइरहेको सवारीको पर्वाह नै नगर्दै जेब्रा क्रसिङ चिन्ह नभएकै ठाउँबाट बाटो काटिरहेका देखिन्छन्। ट्राफिक नियमको राम्रो जानकार मानिने स्कुल तथा कलेजका विद्यार्थीहरू समेत आकाशे पुल मुनिबाट जोखिमपूर्ण रूपमा बाटो काट्छन्। व्यस्त चोकमा आकाशे पुल भएन भन्दै चर्को आवाज उठाउने यात्रुहरूले नै पुलको प्रयोग नगर्दा दिन प्रतिदिन दुर्घटनाको जोखिम भने बढ्दै गएको छ। आज हामी यिनै विषयवस्तुलाई नै ग्लोबल स्पेशलमा प्रस्तुत गर्दैछौँ। सवारी साधनको बढ्दो चाप र दुर्घटनाको जोखिमलाई मध्यनजर गर्दै राजधानीका अतिव्यस्त चोकहरूमा पैदल यात्रीको सहजताका लागि आकाशे पुल बनाइएका छन्। तर आकाशे पुलकै मुनिबाट बाटो काट्ने सर्वसाधारणको संख्या उल्लेख्य छ, जसका कारण दुर्घटनाको जोखिम बढिरहेको छ। यो दृश्य बागबजारको हो। राजधानीकै अतिव्यस्त यो क्षेत्रमा सवारीको चाप अत्याधिक हुन्छ। त्यसबाहेक पैदल यात्रीको ओहोर दोहोर पनि बाक्लो हुन्छ। सवारी साधनको अत्याधिक चाप र पैदल यात्रीको भिडभाडलाई व्यवस्थापन गर्न यो क्षेत्रमा वर्षौं पहिलेदेखि नै आकाशे पुलको व्यवस्था छ। तर हेर्नुहोस्, अधिकांश पैदल यात्री भने आकाशे पुल चढ्न झन्झटिलो मानिरहेका छन्। जोखिम मोलेरै पुलमुनि सडकबाटै जथाभावी बाटो काटिरहेका छन्। तीव्र हुइकिरहेका सवारीको गतिको यिनीहरूलाई कुनै प्रभाव छैन। आकाशे पुलको व्यवस्था गर्दै जथाभावी बाटो काट्नेमा शिक्षित र जाने बुझेकाहरू नै बढी देखिन्छन्। ट्राफिक नियमको राम्रो जानकार मानिने स्कुल तथा कलेजका विद्यार्थीहरू समेत आकाशे पुल मुनिबाट जोखिमपूर्ण रूपमा बाटो काट्ने गरेको देखिन्छ। त्यति मात्र होइन, जिम्मेवार ओहदामा रही सचेत ठहरिएका व्यक्तिहरू नै आफ्नो नैतिकता बिर्सन्छन्। यो दृश्यमा हेर्नुहोस्। सरकारी नियम कार्यान्वयन गराउनुपर्ने जिम्मेवारी पाएका प्रहरी समेत आकाशे पुल होइन, पुल मुनतिरबाट बाटो काटिरहेको देख्दा अरूलाई कस्तो नियम सिकाउलान् भन्ने प्रश्न समेत उब्जेको छ। बागबजारमा मात्र होइन, राजधानीका अधिकांश आकाशे पुलमा यही नियति दोहोरिरहन्छ। सबैभन्दा बढी आवश्यकता महसुस गर्दै बनाइएको जमल, रत्नपार्क, मध्य बानेश्वर लगायतका क्षेत्रका पुलहरूमा पनि अधिकांश पैदल यात्रीहरू हिँड्दैनन्। उनीहरूको यस्तो हरकतले ट्राफिक व्यवस्थापनमा चुनौती बढाइरहेको छ। सवारी चालकलाई समेत हुन सक्ने सम्भावित दुर्घटनाबाट भयभीत बनाइरहेको छ। दुर्घटना हुँदा बढी दोष चालकलाई दिने गरिन्छ, तर पैदल यात्रीको यस्तै हरकतले दुर्घटनाको जोखिम बढी हुने चालकहरू बताउँछन्। आफ्नो सेफको लागि त अब चढ्नै पर्ने हो हैन। अब सानो मिस्टेकले आफ्नो ज्यानै जान सकिन्छ, त्यो त चढ्नै पर्ने हो। तर त्यो गर्न सक्नु भएन कि जुन बाटो काट्ने मान्छेले चाहिँ। जथाभावी बाटो काट्नेले दुर्घटनाको जोखिम बढाइरहँदा अर्कोतर्फ आकाशे पुलको प्रयोग गर्दै सभ्य नागरिकको परिचय दिने पैदल यात्री पनि छन्।
जथाभावी बाटो काट्ने पैदल यात्रीलाई ट्राफिक नियमबारे जानकारी दिनुपर्ने उनीहरूको सुझाव छ। फर्स्ट त हामीले माथि ओभरहेड ब्रिज प्रयोग गर्नुको मतलबै आफ्नो सेफ्टीको लागि हो। 5 मिनट ढिलो हुनु अथवा 5 मिनट छिटो हुनुमा खासै त्यति एफेक्ट गर्दैन, तर जिन्दगी नै गयो भने त यस्तो वान वे मात्रै बाटो छ यहाँनिर, त्यो छिटो गाडी आएर हुन्छ। त्यस कारणले यो पुल प्रयोग गर्नु त एकदम इम्पोर्टेन्ट चिज हो र यसबारेमा हामी अवेरनेस पनि दिइरहेछौँ एज अ स्टुडेन्ट्सहरू चाहिँ। प्लस अब मान्छेले किन प्रयोग गर्दैन भन्ने मेन कारण भनेको चेतना नभएर हो। सबैजना एकजुट भएर हटाएर नेम हटाएर लागू गर्नुपर्छ, न त यो नेम लागू गरेन भने यो जिन्दगीभरि यस्तै रहिरहन्छ, एक्सिडेन्ट भइरहन्छ, दुर्घटना भइरहन्छ, यस्तो केसहरू धेरै आइरहन्छ। यता सवारी साधनको बढ्दो चाप र पैदल यात्रीको अत्याधिक भिडलाई मध्यनजर गर्दै राजधानीका अन्य अति व्यस्त चोकहरूमा पनि आकाशे पुल निर्माणको तयारी भइरहेको छ। नागरिकहरू पर्याप्त आकाशे पुल भएन भन्दै आवाज उठाउँदै आएका छन्। व्यस्त चोकमा आकाशे पुल भएन भन्दै चर्को आवाज उठाउनेहरू नै पुलको प्रयोग नगर्ने यात्रीहरूभित्र पर्दछन्। ग्लोबल टेलिभिजनको समाचारका लागि क्यामेरामा गणेश पूर्व छाने मगरका साथ कैलाश कठायत, काठमाडौँ। खास त पुल भनेको सेफ्टीको लागि हो होइन, तलबाट चाहिँ एक्सिडेन्ट बढी हुन पनि सक्छ होइन, भिडभाड चाहिँ बढी छ, गाडीहरूको चाप बढी छ होइन। माथिबाट काट्नको लागि चाहिँ खास चाहिँ आफू सेफ हुनको लागि अनि चाहिँ ट्राफिक रुल्स फलो गर्नको लागि चाहिँ पुलबाट चढ्दा राम्रो हुन्छ भन्न चाहन्छु म। मान्छेको कस्तो त्यो चाहिँ पशुको व्यापार जस्तो पनि होइन, एउटा थाहा हुँदै पनि रुल क्रस नगर्ने एउटा रुल राखेको हुन्छ नि होइन, त्यो चाहिँ उनीहरूलाई थाहा हुँदै पनि त्यस्तो क्रस गरेन त म त पशु भनिदिन्छु डाइरेक्ट होइन। हजुर अब पुल मुनिबाट बाटो काट्नु त नहुने हो होइन, यहाँ नजिकै पनि अब जेब्रा क्रसिङ छ होइन, तर प्राय अब काटेकै देखिन्छ होइन। अब यति अब यत्रो मिहिनेत गरेर बनाइएको छ पुल होइन, मानवहरूको बजेटबाट, जसरी त्यो एउटा नियम फलो गर्नुपर्ने हो। यस्तो हो अलि अशिक्षा पनि भएरै होला यो यस्तो भएको, किनभने मान्छेलाई अलिकति अब तलबाट यत्रो गाडीको फ्लोमा हिँड्दा के हुन्छ भन्ने पनि त्यो अलिकति अशिक्षा पनि हो। त्यहाँमाथि अलिकति हेपाइको एउटा प्रवृत्ति पनि भयो, त्यस कारणले पनि होला। अब अहिले त धेरै शिक्षित भइसक्नु, बिस्तारै अब जनता अलिक शिक्षित हुँदैछन्, यो मिल्छ कुरो। अब पुल हुँदै पनि अब तल त्यस्तै भिडहरू भएर नै पुल बनाइदिएको हो होइन। अब त्यही भएर माथिबाट सकेसम्म माथिबाट हिँड्नुहोस्, तलबाट अब झन् यो भिड छ एरिया, त्यही माथि एक्सिडेन्ट हुने धेरै चान्सेस हुन्छ। अब तलबाट हिँड्ने छ भने चाहिँ पर जेब्रा क्रसिङ छ त्यहाँबाट हिँडिदिनुहोस्। न्यु खोजे जस्तो त हो, यहाँ अब सार्वजनिक स्थलमा बनाइदिइराखेको छ, अब राम्रोसँग आफ्नो सुरक्षित भएर यहाँबाट बाटो काट्यो भने राम्रो हो। अब त्यो ज्यानको जोखिम मोलेर त खै के को लागि गएको थाहा भएन। मेरो विचारमा अब के भन्ने, उनीहरूले नबुझेर हो। अब बुढापाकाहरूलाई हिँड्नु त अलिक अप्ठ्यारै छ, बुढापाकाहरूलाई अलिक राम्रो बनाइदियो हुन्थ्यो, अप्ठ्यारो छ यो पुल त। अब बनाइदिएको छ सरकारले होइन, तर पनि उहाँहरूले त्यसरी बाटो काट्नु अब उहाँहरूलाई थाहा नभएर हो कि होइन पुलको बारेमा। अब यताबाट काट्दा त राम्रो हो नि होइन, सेफ हुन्छ होइन। अब खोइ कतिपय मान्छेले नबुझेरै होला त्यस्तो गरे होइन। अब मान्छेहरू अब हतार गरेर क्या अब, अनि पछि पुलबाट आउनु माथि अल्छी पनि गरेर पनि हुनसक्छ होइन, कोही बेला चाहिँ हतारै हुन्छ, नत्र चाहिँ अब त्यही हो, अल्छी पनि गर्छ मान्छेहरू, त्यही हो। संघीय राजधानी काठमाडौँमा जनसङ्ख्याको वृद्धिसँगै सवारी चाप बढ्दै गएको छ। साँघुरा सडक त्यसैमा पनि खाल्टाखुल्टीले दुर्घटनाको जोखिम बढाइरहेको हो। दुर्घटनाको जोखिमलाई मध्यनजर गर्दै पैदल यात्रीका लागि ठाउँ ठाउँमा जेब्रा क्रसिङको व्यवस्था समेत गरिएको छ, तर आवश्यक सबै स्थानमा जेब्रा क्रसिङको व्यवस्था छैन भने भएकै जेब्रा क्रसिङको रङ खोलिँदा समेत रङ रोगन हुन सकिरहेको छैन। यो दृश्य धुम्बाराही चप्पल कारखानाको हो। यहाँ नजिकै जेब्रा क्रसिङ छैन, बाध्य भएर पैदल यात्री जोखिम मोल्दै बाटो काटिरहेका छन्। मुख्य सडकमा 500 मिटरको दूरीमा जेब्रा क्रसिङको आवश्यकता पर्दछ, तर यो सडकमा टाढासम्म पनि जेब्रा क्रसिङ भेट्टाउन मुस्किल छ। पैदल यात्रीलाई ज्यानको माया अवश्य छ, तर जेब्रा क्रसिङको अभावमा जोखिम मोलेरै बाटो काट्नुको विकल्प छैन। अब समाधान ठाउँ ठाउँमा जेब्रा क्रसिङ त्यो अलिकता 400-500 मिटरको दूरीमा
अब पेसेन्जर एउटा किलोमिटरै पुरै हिँडेर जेब्रा क्रसिङ गर्न जाने त्यस्तो अवस्था हुनु भएन। कारण के भने समयको पनि बचत हुन्छ। यो दृश्य महाराजगञ्ज चक्रपथको हो। अति आवश्यक ठहर गर्दै यो क्षेत्रमा जेब्रा क्रसिङको व्यवस्था गरिएको छ, तर सम्बन्धित निकाय जिम्मेवार नबन्दा यसको रङ खुइलिन थालेको छ। अब यो जेब्रा क्रसिङको यता रङहरू चाहिँ सबै उडिरहेको छ। अब यो जेब्रा क्रसिङको रङहरू चाहिँ हामीले त्यो सरकारले राम्रोसँग अब त्यो पुरा सेतो गर्यो भने चाहिँ अब चालकहरूलाई पनि थाहा पाइन्छ कता जेब्रा क्रसिङ छ भनेर। अनि हामीले पैदल यात्रीहरूलाई पनि हामीले थाहा हुन्छ कताबाट जेब्रा क्रसिङ, कताबाट बाटो काट्न सकिन्छ भनेर। अति व्यस्त चोकहरूमा जेब्रा क्रसिङको व्यवस्था त छ, तर सम्बन्धित निकायले चासो नदिँदा जेब्रा क्रसिङको गुणस्तर खस्किँदो छ। समयमै रङ रोगन नगर्दा कतिपय स्थानका जेब्रा क्रसिङको रङ खुइलिसकेको छ, जसका कारण जेब्रा क्रसिङ हो कि होइन भनेर ठम्ब्याउन पैदल यात्रीलाई हम्मे परिरहेको छ। यता सर्वसाधारण पैदल यात्रीलाई जानी ट्राफिक नियमको उल्लङ्घन गरेको आरोप लाग्दै आएको छ। केही हदसम्म त्यो सत्य पनि होला, तर जेब्रा क्रसिङको अभावमा जथाभावी बाटो काट्ने पैदल यात्रीको संख्या बढ्दो छ। यसरी जथाभावी बाटो काट्नाले दुर्घटनाको जोखिम बढाउने चालकहरू बताउँछन्। अब उताको सिग्नल खोल्ने बेलामा पनि हामी हिँड्न पाउँदैन क्या, डबल जाम पर्छ मान्छेले गर्दा। बाटो क्रस गर्दाखेरि अब जब उनीहरूको पनि सिग्नल हुन्छ नि त, मान्छे पनि होइन हिँड्नेको सिग्नल, उनीहरू कहिले पनि त्यस्तरी हेरेर त्यो उस गरेर कहिले पनि बाटो काट्दैन क्या। त्यतिखेर हामीलाई अलिक गाह्रो हुन्छ। अब हामी एक धुनमा जाँदाखेरि पनि अब यताबाट गाडी आउँछ, यहाँबाट बाटो छेकेको हुन्छ, अनि यताबाट हान्नेपछि अब कसलाई दोष, हामीलाई नै दोष हुन्छ। जेब्रा क्रसिङले पैदल यात्रीलाई सहज बनाउनुका साथै ट्राफिक व्यवस्थापनमा पनि सजिलो बनाउने गर्दछ, तर पर्याप्त जेब्रा क्रसिङ नहुँदा ट्राफिक व्यवस्थापनमा पनि समस्या हुने गरेको छ। एकातर्फ जेब्रा क्रसिङको अभाव, अर्कोतर्फ रङ खुइलिने समस्याले ट्राफिक व्यवस्थापनमा चुनौती थपिएको ट्राफिक प्रहरीको भनाइ छ। जनताहरू अवेर हुनु पर्यो, जुन प्याडेस्ट्रियनहरू हुनुहुन्छ उहाँहरू अवेर हुनु पर्यो। जहाँ पाए त्यहीबाट बाटो काट्नु भएन। जस्तै भन्नुहुन्छ जेब्रा क्रसिङ भनौँ अथवा यो आकाशी पुलहरू निर्माण भएको छ होला, यथेष्ट मात्रामा यो जेब्रा क्रसिङ नहोला, तर भएका जेब्रा क्रसिङहरूको पनि उचित प्रयोग गर्नुभएको छैन प्याडेस्ट्रियनहरूले। ट्राफिक प्रहरीका अनुसार राजधानीभित्र हुने अधिकांश सवारी दुर्घटनामा पैदल यात्रीको भूमिका उल्लेख्य छ। पैदल यात्रीले जथाभावी बाटो काट्दा दुर्घटनाको जोखिम बढेको छ, तर सम्बन्धित निकायले जिम्मेवार बन्न नसक्दा राजधानीका पैदल यात्रीहरू काललाई निम्तो दिँदै जोखिमपूर्ण तवरले बाटो काट्न बाध्य छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय खड्काका साथ कैलाश कठायत, काठमाडौँ। पुलमुनिबाट बाटो काट्ने कतिपय पैदल यात्रुसँग हामीले प्रतिक्रिया लिन खोज्दा लज्जित हुँदै उनीहरू तर्किने गरेका छन्। पैदल यात्रु आफैका कारण उनीहरू जोखिममा रहेको महानगरीय ट्राफिक प्रहरी बताउने गर्छ। साधारणतया दुर्घटना हुँदा सवारी चालकलाई नै दोष लगाइन्छ, तर पैदल यात्रुले जताभावी बाटो काट्दा दुर्घटना बढ्ने यता चालक बताउँछन्। यता यात्रुहरू भने आकाशे पुलको सिडी चढ्न अल्छी लागेर वा हतारका कारण पुल मुनिबाटै बाटो काटेको बताउँछन्। हामी अधिकारको कुरा गर्छौं, तर कर्तव्यप्रति त्यति सजग छैनौं। काठमाडौँका सडककै कुरा गरौँ न, सडक वारपार गर्न आकाशे पुल बनेका छन्, पर्याप्त छैनन्, तर पनि कतिपय स्थानमा आकाशे पुल भने छन्। हामी त्यसको प्रयोग गर्दैनौं। केही सेकेन्ड मात्रै बढी समय लाग्ने गरी आकाशे पुलबाट बाटो नै काट्दैनौं। बरु ज्यानकै जोखिम मोलेर जताभावी बाटो काट्ने जोखिम अब हटाउने हो कि यसले दुर्घटना पनि न्यूनीकरण हुन्छ। हस्त आजलाई ग्लोबल स्पेशल यति नै। भोलि अर्को एपिसोड लिएर हामी आउने नै छौं। तबसम्मका लागि तपाईँ ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।